वेलकम टू एभ्रिवान अन दिस च्यानल सिर्जेस एकाडेमी। आजको क्लासमा हामी त्यो रिडक्स इक्वेसनलाई त्यो अक्सिडेसन नम्बर मेथडबाट कसरी ब्यालेन्स गरिन्छ त्यो कुरा हामी सिक्नेछौँ। रिडक्स इक्वेसनलाई अब यो ब्यालेन्स गर्ने दुईटा मेथडहरू छन्। एउटा मेथड छ आयन इलेक्ट्रोन मेथड, अर्को चाहिँ छ त्यो अक्सिडेसन नम्बर मेथड। आयन इलेक्ट्रोन मेथडसँग सम्बन्धित भिडियो हामी यो च्यानलमा अलरेडी राखिसकेका छौँ र आज हामी त्यो अक्सिडेसन नम्बर मेथडको बारेमा हामी डिस्कसन गर्नेछौँ। अब यहाँ यो क्वेसन छ ब्यालेन्स द फलोइङ, एक्जाममा सोध्छ ब्यालेन्स द फलोइङ इक्वेसन बाई अक्सिडेसन नम्बर मेथड। अनि अब यो मेथड सिक्नुभन्दा अगाडि एउटा कुरो के याद राख्नुपर्छ, यो मेथड जुन छ कुन प्रिन्सिपलमा आधारित छ? सिम्पल कुरो छ, टोटल इन्क्रिज इन अक्सिडेसन नम्बर इज इक्वल टू टोटल डिक्रिज इन अक्सिडेसन नम्बर। यो प्रिन्सिपलमा यो आधारित छ यो मेथड। एकचोटि फेरि त्यो अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्ने जुन कुरो छ त्यसको प्रिन्सिपल के छ? टोटल इन्क्रिज इन अक्सिडेसन नम्बर। यसलाई हामी यसरी लेख्न सक्छौँ, टोटल इन्क्रिज इन ऑक्सीडेशन नंबर इज इक्वल टू टोटल डिक्रीज इन ऑक्सीडेशन नंबर। टोटल डिक्रीज इन ऑक्सीडेशन नंबर। अब यो मेथडबाट ब्यालेन्स गर्ने कसरी? सबभन्दा पहिला हामी के गर्छौँ? क्वेसनलाई हामी सार्छौँ। अब क्वेसन सार्ने काम हामी गर्यौँ। त्यसपछि अब नि प्रत्येक एलिमेन्टको अक्सिडेसन नम्बर हामी के गर्छौँ? त्यो लेख्छौँ हैन। अनि अब त्यो अक्सिडेसन नम्बर किन लेखिन्छ भन्दाखेरि कुन कुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज हुन्छ त्यो फाइन्ड आउट गर्नको लागि हैन। अब यहाँ त्यो के रे, अब यो सबैलाई हेर्दाखेरि रिएक्टेन्ट र प्रोडक्ट सबैले हेर्दाखेरि के देखिन्छ? अब यहाँ पोटेसियमको अक्सिडेसन नम्बर +1 छ, उता पनि +1 नै हुन्छ भनेपछि यहाँ पोटेसियमको अक्सिडेसन नम्बर चेन्ज हुँदैन। लेख्दाखेरि सबै चाहिँ लेख्नुपर्छ, तर यहाँ जुन जुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज हुन्छ त्यो मात्रै मैले लेख्छु। अब यहाँ क्रोमियमको अक्सिडेसन नम्बर कति हुन्छ? +6। अनि आइरनको यसमा अक्सिडेसन नम्बर कति हुन्छ? +2। अनि अब यसमा सल्फरको जति अक्सिडेसन नम्बर, सल्फरको +6 हुन्छ, यता पनि +6 हुन्छ, त्यसकारण म लेख्दिनँ। त क्रोमियमको अक्सिडेसन नम्बर +6 हुन्छ, आइरनको अक्सिडेसन नम्बर यसमा के हुन्छ? +2 हुन्छ। अब हाइड्रोजनको अक्सिडेसन नम्बर प्लस हुन्छ, उता पनि हाइड्रोजनको +1 नै हुन्छ। सल्फरको +6 हुन्छ सबै ठाउँमा, त्यसकारण त्यो हामी लेख्दैनौँ। अक्सिजनको -2 हुन्छ, सबै ठाउँमा -2 नै छ यहाँ, त्यसकारण अक्सिजनको, सल्फरको, यो पोटेसियमको अक्सिडेसन नम्बर चेन्ज भएको छैन। अनि अब यहाँ क्रोमियम जुन छ यसको अक्सिडेसन नम्बर कति हुन्छ? यहाँ +3। अनि यो आइरनको अक्सिडेसन नम्बर कति छ? यो +3 छ। त भनेपछि यो अक्सिडेसन नम्बर हेर्दाखेरि के देखिन्छ? यो आइरनको जुन छ अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ अनि क्रोमियमको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। जुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज हुन्छ त्यसले हामी के भन्छौँ? मेन एलिमेन्ट भन्छौँ। अनि त्यो ब्यालेन्स गर्ने काम जुन छ नि त्यो मेन एलिमेन्टबाट नै सुरु गरिन्छ। अब यति त हामी गर्यौँ। अनि अब यति गरिसकेपछि हामी के गर्छौँ? अब जुन जुन मेन एलिमेन्ट छ नि, यदि मेन एलिमेन्ट को एटम जुन छ दुवै साइडमा यदि इक्वल छ भने ठिक छ, यदि इक्वल छैन भने पहिला हामी के गर्छौँ? इक्वलाइज गर्छौँ। जस्तै अब यहाँ अब क्रोमियम छ, त्यो क्रोमियम अब क्रोमियम त मेन एलिमेन्ट छ। यहाँ मेन एलिमेन्ट भनेको क्रोमियम छ र आइरन छ, किनभने यिनीहरूको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। त क्रोमियम कति छ? यहाँ 2। अनि यो प्रोडक्ट साइडमा क्रोमियम कति छ? 2, यो अलरेडी इक्वल छ। अनि आइरन कति छ? यहाँ आइरन छ यहाँ एउटा। आइरनको अक्सिडेसन नम्बर +2 छ, तर आइरनको सङ्ख्याको कुरा गर्दाखेरि आइरन छ एउटा। यतातिर कतिवटा आइरन छ? 2टा। भनेपछि आइरनको नम्बर जुन छ त्यो इक्वल छैन। अनि हामी के गर्छौँ? अब यहाँ कम्पेयर, अक्सिडेसन नम्बरको जुन कम्पेयर जुन छ त्यो जहिले पनि बराबर यो सङ्ख्यामा हामी गर्छौँ। त्यसकारण मेन एलिमेन्ट यदि इक्वल छैन भने हामी पहिला के गर्छौँ? इक्वलाइज गर्छौँ। त क्रोमियम मेन एलिमेन्ट छ त्यो अलरेडी ब्यालेन्स छ, त्यसलाई ब्यालेन्स गर्नु परेन अहिले। अनि आइरन जुन छ
तो एउटा आइरन छ, यहाँ दुईटा आइरन छ। अब हामी के गर्छौं, यसलाई हामी 2 ले यहाँ आइरन यसको अगाडि हामी के गर्छौं 2 हामी लेख्छौं। अब यहाँ लेख्दाखेरि अब K2Cr2O7 प्लस अब हामी के लेख्छौं यहाँ 2FeSO4। अब यसलाई हामी अर्डरमा गर्छौं, स्टेप वाइज गर्छौं। 2FeSO4 भयो अनि प्लस H2SO4 अनि यो K2SO4 अनि प्लस Cr2SO4 को होल 3 अनि यो प्लस Fe2SO4 को होल 3 अनि यो प्लस H2O यस्तो भयो। अब हामी के गर्छौं, अब क्रोमियमको ऑक्सिडेशन नम्बर +6 हुन्छ भन्ने कुरा हामी गरिसकेका छौं। आइरनको ऑक्सिडेशन नम्बर कति छ यहाँ +2 अनि यहाँ क्रोमियमको ऑक्सिडेशन नम्बर कति छ +3, यहाँ आइरनको कति छ यहाँ +3 छ। अब यो भन्दा अगाडि मैले के लेखेको थिएँ, टोटल इन्क्रिज इन ऑक्सिडेशन नम्बर इज इक्वल टु टोटल डिक्रिज इन ऑक्सिडेशन नम्बर भनेपछि यहाँ टोटल शब्द पनि छ। त भनेपछि अब यहाँ के देखिन्छ, यसको अर्थ अब यहाँ अब यो हामी के गर्छौं, एउटाको इन्क्रिज आइरनको इन्क्रिज भइरहेको छ अनि क्रोमियमको के भइरहेको छ डिक्रिज भइरहेको छ। हामी यसरी लेख्छौं, त भनेपछि आइरनको यहाँ +2 छ, आइरनको यहाँ +3 छ, त आइरनको के भइरहेको छ इन्क्रिज भइरहेको छ। त हामी यसरी लेख्छौं, यो टोटल इन्क्रिज इन ऑक्सिडेशन नंबर ऑफ आइरन इज इक्वल टू, अब यहाँ यो डिफरेन्स निकाल्नु पर्यो भने बढीबाट कमलाई हामीले घटाउने हो। अनि यहाँ के देखिन्छ, अब आइरनको ऑक्सिडेशन नम्बर कति छ +2, आइरनको ऑक्सिडेशन नम्बर कति छ यहाँ +3 छ। त भनेपछि अब यहाँ एउटा आइरनको ऑक्सिडेशन नम्बर +3 छ, त्यस्ता कतिवटा आइरनहरू छन् त दुईटा आइरन छ। त अब त्यो प्रोडक्ट साइडको जुन आइरन छ त्यसले गर्दाखेरि टोटल ऑक्सिडेशन नम्बर कति हुने भयो, एउटाको +3 दुईटा कति भयो +6 भयो। अनि यतातिर के छ, एउटा आइरनको +2 छ, दुईटा कति भयो त्यो +4। त भनेपछि हामी के गर्छौं, अब यो 6 माइनस कति भयो यो 4 इज इक्वल टु कति भयो 2। त भनेपछि टोटल इन्क्रिज इन ऑक्सिडेशन नम्बर अफ आइरन, किनभने यता पनि आइरन 2 छ, यता पनि आइरन 2 छ, यही कारणले गर्दाखेरि हामी आइरनले यो इक्वलाइज गरेका छौं। त 6 - 4 इज इक्वल टु के भयो 2 भयो। अनि त्यसपछि अब यो जसको डिक्रिज भइरहेको छ अब त्यसलाई पनि हामी त्यसरी नै गर्छौं, टोटल डिक्रिज इन ऑक्सिडेशन नंबर अफ क्रोमियम। अब यहाँ क्रोमियम कति छ +6, यहाँ क्रोमियम कति छ +3। अब क्रोमियम कतिवटा छ यहाँ, किनभने टोटलको कुरो छ। त यहाँ टोटल क्रोमियम कति छ दुईटा, र एउटा क्रोमियमले गर्दाखेरि ऑक्सिडेशन नम्बर +6 छ, त दुईटाले गर्दा कति हुन्छ +12 हुन्छ। यतातिर क्रोमियम कति छ +3, त्यस्ता क्रोमियमहरू कतिवटा छन् दुईटा, त्यसकारण यतातिर टोटल कति भयो +6 भयो। अनि अब त्यो माइनस गर्दाखेरि टोटल डिक्रिज कति भयो, अब यहाँ म बढीबाट कमलाई घटाउँछु म। अनि के यहाँ क्रोमियमको टोटल ऑक्सिडेशन नम्बर कति भयो 6 × 2 अनि त्यो भनेपछि 12 भयो, र यहाँ कति हुन्छ यो 12 - 6 इज इक्वल टु कति भयो 6। अब यसरी हामी टोटल इन्क्रिज इन ऑक्सिडेशन नम्बर र टोटल डिक्रिज इन ऑक्सिडेशन नम्बर हामी के गर्छौं क्याल्कुलेट गर्छौं यसरी। अनि अब यो 2 र जुन 6 नम्बर जुन आएको छ त्यो नम्बर चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट नम्बर छ। यही नम्बरले हामी युज गरेर के गर्छौं, यसलाई ब्यालेन्स गर्ने हामी प्रयास गर्छौं। अब जस्तै मैले प्रिन्सिपल लेखेको थिएँ, टोटल इन्क्रिज इन ऑक्सिडेशन नम्बर इज इक्वल टु टोटल डिक्रिज इन ऑक्सिडेशन नम्बर। अब यहाँ त्यसकारण हामी के गर्छौं, इन्क्रिज वाला नम्बरले डिक्रिज जुन एलिमेन्टको डिक्रिज भएको छ त्यसलाई हामी मल्टिप्लाई गर्छौं, जसको डिक्रिज भएको छ त्यसलाई इन्क्रिजले, जसको इन्क्रिज भएको छ त्यसलाई डिक्रिजले हामी के गर्छौं मल्टिप्लाई गर्छौं। यसरी मल्टिप्लाई गरेपछि के हुन्छ, लास्टमा टोटल इन्क्रिज इन ऑक्सिडेशन नम्बर becomes equal to total decrease in oxidation number, and this is the principle behind this method. अब यहाँ अब हामी के गर्छौं, अब यो के रे, अब आइरन को लागि नम्बर कति भयो 2, अनि यो रिएक्टेन्ट साइडमा अब हामी के गर्छौं, और क्रोमियमको कति भयो 6। अब हामी के गर्छौं रिएक्टेन्ट साइडमा त्यो आइरनको नम्बरले हामी क्रोमियम भएको रिएक्टेन्टलाई मल्टिप्लाई गर्छौं।
आइरनको नम्बरले क्रोमियम भएको रिएक्टेन्टलाई मल्टिप्लाई गर्ने हो र यो क्रोमियमको नम्बरले आइरन भएको रिएक्टेन्टलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ रिएक्टेन्ट साइडमा मात्रै। अनि भनेपछि यो आइरनको नम्बर छ 2, त आइरनको नम्बर अब क्रिस क्रस हामी गराउँछौँ। जस्तै आइरनको कति भयो 2 अनि यो क्रोमियम कति भयो, यो क्रोमियमको छ कति यो 6 छ। त भनेपछि क्रिस क्रस गराउनुको अर्थ के भयो, यो क्रोमियमलाई हामी 2 ले मल्टिप्लाई गर्छौँ र यो आइरनलाई हामी कतिले मल्टिप्लाई गर्छौँ 6 ले मल्टिप्लाई गर्छौँ। हामी आइरनलाई हामी 6 ले मल्टिप्लाई गर्छौँ। त भनेपछि आइरन त यहाँ छ अलरेडी, यहाँ 2FeSO4 छ। त भनेपछि यसलाई हामी के गर्छौँ 6 ले मल्टिप्लाई गर्छौँ, भनेपछि इन्टु 6, यसलाई 6 ले मल्टिप्लाई गर्छौँ। त क्रोमियमको नम्बर 6 छ, त क्रोमियमको नम्बरले हामी आइरनलाई मल्टिप्लाई गर्छौँ र यो आइरनको नम्बर कति छ 2 छ। त यो आइरनको नम्बरले हामी के गर्छौँ क्रोमियम भएको रिएक्टेन्ट कुन चाहिँ छ यो छ, त्यसकारण हामी के गर्छौँ 2 ले मल्टिप्लाई हामी गर्छौँ। अब यसलाई अब लेख्नु पर्यो भने अब हामी यसरी लेख्न सक्छौँ। अब यो के अरे 2K2Cr2O7 प्लस 6 2 कति हुन्छ 12FeSO4 भयो अनि प्लस H2SO4 भयो। त्यसपछि यो K2SO4 अब जस्तो छ त्यस्तै हामीले सार्ने हो। Cr2 अनि यो SO4 हो होल 3 प्लस Fe2SO4 को होल 3 अनि प्लस कति भयो H2O भयो। अब यहाँसम्म त हामी गर्यौं। भनेपछि अब एकचोटि फेरि पहिला यो मेथडबाट ब्यालेन्स गर्नको लागि क्वेशनलाई हामी के गर्छौं एज इट इज जुन छ त्यो हामी सार्छौं। त्यसपछि सबै प्रत्येक एलिमेन्टको ऑक्सिडेसन नम्बर हामी लेख्छौं। त्यसले गर्दा के हुन्छ थाहा हुन्छ कुन कुन एलिमेन्टको ऑक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। पहिला हामी यदि मेन एलिमेन्टहरु अलरेडी ब्यालेन्स छन् भने ठिकै छ, यदि ब्यालेन्स छैन भने पहिला हामी के गर्छौं ब्यालेन्स गर्ने प्रयास गर्छौं। त्यसपछि टोटल इन्क्रिज कति भएको छ, टोटल डिक्रिज कति भएको छ त्यो हामी क्याल्कुलेट गर्छौं। त्यसपछि अब यो क्रिस क्रस हामी गराउँछौं रिएक्टेन्ट साइडमा। अनि अब यो के जस्तै यहाँ आइरन र क्रोमियमको चेन्ज भइरहेको छ, त क्रोमियमको नम्बरले हामी आइरनले मल्टिप्लाई गर्यौं, आइरनको नम्बरले हामी के गर्यौं क्रोमियमले मल्टिप्लाई गर्यौं। अनि यो रिएक्सन अब यो काम हामी रिएक्टेन्ट साइडमा मात्रै गरेका छौं। अब यति गरिसकेपछि अब के गर्नु पर्यो फेरि त्यो मेन एलिमेन्टलाई के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो। मेन एलिमेन्टलाई ब्यालेन्स गर्नुपर्छ। हामी स्टेप वाइज गर्दै छौं। अनि अब यहाँ के रे अब यो क्रोमियम मेन एलिमेन्ट छ। अब अरूलाई हेर्ने नै होइन, अहिले जुन मेन एलिमेन्ट छ त्यसलाई मात्रै हामी हेर्छौं। अब क्रोमियम र आइरन चाहिँ मेन एलिमेन्ट छ। त्यो क्रोमियम कतिवटा छ यहाँ, अब क्रोमियम त पहिला देखि नै 2 थियो। अब यो 2 ले मल्टिप्लाई गरेपछि कति हुने भयो 4। त भनेपछि अब क्रोमियम कहाँ छ, क्रोमियम यहाँ छ। त भनेपछि अब यो 4 बनाउनले के गर्नुपर्छ, यसलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ। अनि क्रोमियम कति भयो 4 भयो। त क्रोमियम त भयो, क्रोमियम ब्यालेन्स भयो। अनि अर्को पनि त मेन एलिमेन्ट छ यो आइरन। त आइरन यहाँ कतिवटा छ 12 वटा आइरन देखिन्छ, 12 आइरन देखिन्छ। अब आइरन कहाँ छ, यसमा आइरन छैन, यसमा आइरन छैन, आइरन त यहाँ छ। त भनेपछि यहाँ Fe2 छ, यसको अगाडि यदि 6 लेखिदियो भने आइरन के भयो ब्यालेन्स भयो। त भनेपछि अब मेन एलिमेन्ट यसमा आइरन र क्रोमियम मात्रै छ, त आइरन क्रोमियम के भयो ब्यालेन्स भयो। त मेन एलिमेन्ट हामी यसरी के गर्छौं ब्यालेन्स गर्छौं। अब यो मेन एलिमेन्टलाई ब्यालेन्स गरिसकेपछि भनेपछि यसलाई हामी यसरी भन्न सक्छौं, पहिला के गरिन्छ मेन एलिमेन्टलाई ब्यालेन्स गरिन्छ र मेन एलिमेन्ट भनेको के भयो जसको ऑक्सिडेसन नम्बर चेन्ज हुन्छ। त यहाँसम्म भयो। अनि यसमा हामी के गर्छौं अब अदर एलिमेन्ट्सलाई ब्यालेन्स गर्छौं। अदर एलिमेन्ट्सलाई हामी ब्यालेन्स गर्छौं। अब यहाँ अदर एलिमेन्ट्स भनेको के हो, अब यहाँ अदर एलिमेन्ट्स भनेको मेन एलिमेन्ट त मेन एलिमेन्ट भइहाल्यो। अब त्यसपछि मेन एलिमेन्ट र हाइड्रोजन अक्सिजन बाहेक, मेन एलिमेन्ट र हाइड्रोजन अक्सिजन बाहेक अन्य जति एलिमेन्टहरु हुन्छ त्यसले हामी अदर एलिमेन्ट्सको रूपमा यहाँ कन्सिडर गर्छौं। अब जस्तै अब भनेपछि मेन एलिमेन्टको त कुरा सकेको। त्यसपछि अब हाइड्रोजन र अक्सिजन बाहेकको कुरो छ। त यो मेन एलिमेन्ट र हाइड्रोजन अक्सिजन बाहेकका एलिमेन्टहरु छन् कि छैनन्, हैन छैनन् भने
ठिक छ। अब छैन भने ठिक छ। अब छ भने त्यसलाई के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। अब जस्तै पहिले त आइडेन्टिफाई गर्नु पर्यो त्यस्ता एलिमेन्टहरू कुन कुन छन्। त यहाँ पोटासियम छ र सल्फर छ। त यहाँ पोटासियम र सल्फर जुन छ नि त्यो अदर एलिमेन्ट्स भयो। त्यसकारण अब हामी के गर्छौँ, यो पोटासियम र सल्फरलाई हामी ब्यालेन्स गर्ने प्रयास गर्छौँ। त अब यहाँ रिएक्टेन्ट साइडमा अब पोटासियम कति छ, अब 4 छ। अब पोटासियम त यसमा छैन, यहाँ छैन, पोटासियम यहाँ छ। यसको अगाडि 2 लेखिदियो भने पोटासियम ब्यालेन्स हुनुहुन्छ। त पोटासियम के भयो, ब्यालेन्स भयो। अब त्यसपछि हामी के गर्छौँ, अब अर्को पनि त एलिमेन्ट छ, अदर एलिमेन्ट के छ, सल्फर छ। अनि यहाँ सल्फर प्रोडक्ट साइडमा हेर्दाखेरि के देखिन्छ, यो सल्फर भएका सबै केमिकल स्पेसिसहरूको अगाडि हामी कोफिसिएन्ट अलरेडी लेखिसक्यो भनेपछि ब्यालेन्स गरिसकेका छौँ हैन। यता जुन छ अनि यो H2SO4 जुन छ त्यो खाली छ। त भनेपछि अब यसमा त सल्फर छैन। अब टोटल सल्फर यतातिर कतिवटा छ, त भनेपछि अब यहाँ यो सल्फेटलाई 3 ले मल्टिप्लाई गरिएको छ र यहाँ चाहिँ कतिवटा सल्फर, यो 6, यहाँ 6 छ। त भनेपछि अब यहाँ कतिवटा सल्फर भयो, यो केमिकल स्पेसिसले गर्दाखेरि सल्फरको संख्या कति भयो, अब यहाँ 3 छ र 6 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ, यो 18 सल्फर छ। यसमा 18 सल्फर देखिन्छ। अनि अब यसमा कति सल्फर छ, अब यहाँ सल्फर छ, यो के अरे यो यहाँ 3 छ र यहाँ 2 छ। त टोटल कति भयो, +6 भनेपछि यहाँ 6 छ। अनि त्यसपछि यसमा कतिवटा सल्फर छ, त्यसलाई 2 ले मल्टिप्लाई गरेको छ, त 2 छ। त टोटल कति भयो, 18 6 24 2 26 भनेपछि 26 जुन छ। अब यतातिर यो के अरे यो 26 वटा सल्फर देखिन्छ यहाँ प्रोडक्ट साइडमा। अब यहाँ अब सल्फरलाई इक्वलाइज गर्नु पर्यो भने यसमा सल्फर त छैन, यसमा सल्फर छ। कतिवटा सल्फर छ, 12 वटा सल्फर छ, 12 सल्फर छ। त नपुग सल्फर कति भयो, त भनेपछि अब यसमा यो 12 छ त 14, त 14 जुन छ। अब सल्फर भएको त केमिकल स्पेसिस रिएक्सन साइडमा अब यही बाँकी छ। यसको अगाडि हामी के लेख्छौँ, 14 हामी लेख्छौँ। यो 14 हामी लेख्छौँ। अब के भयो, सल्फर पनि ब्यालेन्स भयो। त अहिलेसम्म के ब्यालेन्स भयो, त मेन एलिमेन्ट क्रोमियम र आइरन हामी ब्यालेन्स गर्यौँ। त्यसपछि हाइड्रोजन र अक्सिजन बाहेकका जुन एलिमेन्टहरू छन् जस्तै पोटासियम र सल्फर छ त्यो पनि ब्यालेन्स भयो अदर एलिमेन्ट्सको रूपमा। अब हाइड्रोजन र अक्सिजनको पालो आउँछ, लास्टमा हाइड्रोजन र अक्सिजनको पालो आउँछ। कुरा गर्दैछौँ हामी अक्सिडेसन नम्बर मेथडको। र यति गरिसकेपछि अब हामी के गर्छौँ, यो सेकेन्ड लास्ट जुन छ नि त्यसमा हामी हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ। र अब हाइड्रोजनलाई ब्यालेन्स गर्नु पर्यो भने अब यहाँ कस्तो छ, यसमा त हाइड्रोजन छैन, यसमा पनि हाइड्रोजन छैन, यसमा हाइड्रोजन छ। कतिवटा हाइड्रोजन छ, यहाँ H2 देखिन्छ र यसको अगाडि 14 छ भनेपछि टोटल कति भयो, 28 हाइड्रोजन छ। अब यसमा हाइड्रोजनको कुरा गर्दाखेरि यसमा हाइड्रोजन छैन, यहाँ पनि हाइड्रोजन छैन, यहाँ पनि हाइड्रोजन छैन। अब हाइड्रोजन भएको केमिकल स्पेसिस जुन छ नि त्यो यहाँ छ, H2 हो। त भनेपछि अब यहाँ 28 H ल्याउनु पर्यो, हाइड्रोजन ल्याउनु पर्यो। त भनेपछि यही बाँकी छ। यसको अगाडि हामी 14 लेखिदियो भने 14 2 जा कति हुन्छ, 28 हुन्छ हैन। त भनेपछि हाइड्रोजन पनि यो ब्यालेन्स भयो। अब रह्यो कुरा अक्सिजनको। अब यो मेथडबाट ब्यालेन्स गर्दाखेरि अक्सिजन जुन छ त्यो अटोमेटिकली ब्यालेन्स भइहाल्छ, यसलाई गर्नु पर्दैन। त भनेपछि यसरी हामी के गर्छौँ, यो अक्सिडेसन नम्बर मेथडबाट हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। फेरि एकचोटि म समराइज गरिदिन्छु। अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्नु पर्यो भन्ने सबभन्दा पहिला क्वेसन लेख्नु र रिएक्टेन्ट प्रोडक्ट दुवै साइडमा प्रत्येक एलिमेन्टको माथि त्यसको अक्सिडेसन नम्बर लेख्नु। अनि त्यो अक्सिडेसन नम्बर लेखिसकेपछि अब कुन कुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ त्यसलाई हामी फाइन्ड आउट गर्छौँ, किनभने त्यो मेन एलिमेन्ट हुन आउँछ। र अब हामी के गर्छौँ, मेन एलिमेन्टलाई पहिला हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ हैन। अनि कतिले चेन्ज भएको छ, इन्क्रिज कति भएको छ, डिक्रिज कति भएको छ, त्यो नम्बरले हामी के गर्छौँ, जुन एलिमेन्टको डिक्रिज भएको छ त्यो इन्क्रिज भएको एलिमेन्ट त्यसले हामी मल्टिप्लाई गरिदिन्छौँ। इन्क्रिज भएकोले बाट डिक्रिजलाई, डिक्रिज भएकोबाट हामी इन्क्रिजलाई मल्टिप्लाई गरिदिन्छौँ रिएक्टेन्ट साइडमा। र पछि फेरि त्यही मेन एलिमेन्ट, अदर एलिमेन्ट, त्यसपछि हाइड्रोजन। अब अदर एलिमेन्ट्स गरिसकेपछि पालो आउँछ यो हाइड्रोजनको पालो आउँछ। र त्यसपछि अक्सिजनको जुन छ नि त्यो अक्सिजन इज अटोमेटिकली ब्यालेन्स्ड।
अटोमेटिकली ब्यालेन्स्ड। कुरा चाहिँ यतिको छ। अब यही छ यो अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्ने तरिका। अब यही मेथडबाट अब यसैसँग सम्बन्धित एक दुईवटा प्रोब्लेम म लेखिदिन्छु एज एक्सरसाइज, त्यसलाई अभ्यास आफैले गर्दा हुन्छ। अब यहाँ अब एक्सरसाइजको रूपमा फर सेल्फ प्र्याक्टिस अब एउटा छ यो H2S प्लस HNO3। अब हाइड्रोजन सल्फाइड छ, नाइट्रिक एसिडसँग रिएक्सन गर्यो भने त्यसले बनाउँछ नाइट्रिक अक्साइड प्लस सल्फर प्लस H2O। र सेम मेथडबाट हामी के गर्छौँ, यसलाई ब्यालेन्स गर्छौँ। ल अर्को प्रोब्लम जुन छ, अब म लेखिदिन्छु यहाँ KMNO4 प्लस FeSO4 प्लस H2SO4 अनि यसले बनाउँछ K2SO4 प्लस MnSO4 प्लस Fe2SO4 होल 3 प्लस H2O। सेम मेथडबाट यसले हामी के गर्छौँ, यसलाई हामी ब्यालेन्स गर्छौँ। अब एउटा अर्को पनि म लेखिदिन्छु। अब यहाँ छ जस्तै C12H22O11 प्लस HNO3 अनि यसले बनाउँछ NO2 प्लस H2C2O4 प्लस H2O। र यसलाई यही मेथडबाट हामी के गर्छौँ, यसलाई ब्यालेन्स हामी गर्छौँ। ल अब यो प्रोब्लेमलाई अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्नु छ। अब यहाँ के छ, अलिकति सिचुएसन फरक छ। के फरक छ, अब पहिला ब्यालेन्स गर्नु पर्यो भने जुन जेनरल रुल हामी जुन पढेका छौँ, जुन डिस्कसन गरेका छौँ, अब त्यसै अनुरूप गर्ने हो। अब यो क्वेसन हामी सार्यौँ, अब यसलाई अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्नु छ। त पहिला काम त हामी क्वेसन सार्छौँ, क्वेसन हामी सार्यौँ, सारिसकेपछि सबै एलिमेन्टको अक्सिडेसन नम्बर हामी लेख्छौँ। अनि जस्तै जिङ्कको यसमा कति हुन्छ, 0, किनभने फ्री स्टेटमा छ, फ्री स्टेटमा कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर 0 हुन्छ। अनि अब कुरो छ हाइड्रोजनको। अब हाइड्रोजनको प्लस 1 हुन्छ, हाइड्रोजनको यसमा चेन्जिङ हुँदैन, तर पनि म लेखिदिन्छु हाइड्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ, +1। अब अक्सिजनको कति हुन्छ, -2, नाइट्रोजनको यसमा कति हुन्छ, +5 अक्सिडेसन नम्बर हुन्छ। अब अक्सिडेसन नम्बर यदि क्याल्कुलेट गर्न आउँदैन भने अब यो त केही पनि बुझ्दैन हैन। त्यसकारण अक्सिडेसन नम्बर कसरी क्याल्कुलेट गरिन्छ त्यो कुरो चाहिँ सिक्नुपर्छ। अनि यहाँ अब यो जिङ्क नाइट्रेट जुन छ, अब यो जिङ्क नाइट्रेटमा त्यो जिङ्कको भ्यालेन्सी कति छ, 2 छ। त्यसकारण यसमा जिङ्कको अक्सिडेसन नम्बर कति छ, +2। अक्सिजनको कति हुन्छ, -2, नाइट्रोजनको कति हुन्छ, +5 नाइट्रोजनको +5, जिङ्कको +2 र अक्सिजनको कति हुन्छ, -2 हुन्छ। अब यहाँ दुईटा नाइट्रोजन छ, अब एमोनियम छ र नाइट्रेट छ। एउटा कुरा याद राख्नुपर्छ है, अब जस्तै केही कुराहरू यसो छ नि रेडिमेड भयो भने नि त्यो याद राख्न सजिलो हुन्छ। नाइट्रेटमा नाइट्रोजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ, +5। र यो एमोनियममा त्यसले हामी क्याल्कुलेट गर्न सक्छौँ, म यस्तै भन्दै छु। अब एमोनियम जुन आयन छ नि यसमा यसको अक्सिडेसन नम्बर कति हुन्छ, -3 र यसको कति हुन्छ, यो नाइट्रेट वाला जुन नाइट्रोजन छ त्यसको +5। अब यहाँ दुवै नाइट्रोजन नै छन् तर दुवै नाइट्रोजनहरू फरक छन्। त यहाँ नाइट्रोजनको अक्सिडेसन नम्बर क्याल्कुलेट गर्दाखेरि -3 आउँछ, यसको +5 आउँछ। हाइड्रोजनको त +1, अक्सिजनको -2, हाइड्रोजनको यहाँ +1, अक्सिजनको -2 भनेपछि सबै एलिमेन्टहरूको अक्सिडेसन नम्बर हामी लेख्यौँ। यति लेखिसकेपछि हामी के हेर्दैछौँ, अब यो
जिंकको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ, उता नाइट्रोजनको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। त्यसकारण यो इक्वेसनको लागि, यो प्रोब्लमको लागि त्यो मेन एलिमेन्ट भनेको, त्यो मेन एलिमेन्ट्स भनेको हाम्रो के भयो, जिंक र नाइट्रोजन, जिंक र नाइट्रोजन छ। अब यो मेन एलिमेन्ट। अब यहाँ सिचुएसन फरक छ भन्ने कुरा हामी गरेका थियौँ। अब कसरी सिचुएसन फरक छ भन्नाले, अब जस्तै यहाँ के अरे अब यो जिंकको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। अब यो नाइट्रोजनको कुरा गर्दाखेरि यसमा के देखिन्छ, यो नाइट्रोजन यहाँ पनि छ, नाइट्रोजन यहाँ पनि छ, नाइट्रोजन यहाँ पनि छ। अब यसमा दुई थरी, यो प्रोडक्ट साइडमा दुई थरीको त्यो नाइट्रोजन देखिन्छ। अब जुन नाइट्रोजन भए पनि आखिर त्यसको सोर्स भनेको त्यही नाइट्रिक एसिड छ। अनि यसमा के देखिन्छ, नाइट्रोजनको अक्सिडेसन नम्बर +5 छ, यहाँ कति छ, +5 नै छ। भनेपछि यो नाइट्रोजनको अक्सिडेसन नम्बर चेन्ज भएको छैन। रिएक्टेन्ट साइडमा जति अक्सिडेसन नम्बर छ, प्रोडक्ट साइडमा पनि उतिकै छ। त भनेपछि अब यो प्रोडक्ट साइडमा केही नाइट्रोजन यस्तो पनि छ जसको अक्सिडेसन नम्बर चेन्ज भएको छैन। अर्को जुन छ यहाँ, अब जस्तै यहाँ नाइट्रोजन छ, यसको पनि +5 छ, यसको पनि चेन्ज भएको छैन। अर्को जुन छ, यो नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ, -3। अब यतातिर कति छ, +5। भनेपछि अब यो नाइट्रोजन जुन छ त्यो हाम्रो लागि इम्पोर्टेन्ट नाइट्रोजन हुने भयो। कसरी? किनभने जसको अक्सिडेसन नम्बर चेन्ज हुन्छ त्यो चाहिँ हाम्रो लागि के हुन्छ, इम्पोर्टेन्ट एलिमेन्ट हुन्छ। त भन्दाखेरि यो क्वेसन हेर्दाखेरि के देखिन्छ, नाइट्रिक एसिड जुन छ नि HNO3, यहाँ दुई किसिमको बिहेभियर सो गर्छ। भनेपछि यदि यस्तो कन्डिसन छ भने, जस्तै अब जस्तै यहाँ नाइट्रोजनको अक्सिडेसन नम्बर चेन्ज भएको छैन र यो नाइट्रोजन पनि यसैबाट आएको हो। यहाँ जुन नाइट्रोजन छ यसको अक्सिडेसन नम्बर चेन्ज भएको देखिन्छ। त भनेपछि अब यो नाइट्रोजन होस् अथवा यो नाइट्रोजन होस्, दुवैको सोर्स त यही छ। अब यहाँ यस्तो कन्डिसनमा हामी के गर्छौँ, यो नाइट्रिक एसिडलाई अथवा जुनसुकै त्यो कम्पाउन्ड होस्, त्यो कम्पाउन्डले हामी दुईचोटि लेख्छौँ। जस्तै यहाँ HNO3, अर्को हामी के लेख्छौँ, HNO3। सपोज यो नाइट्रिक एसिड जुन छ नि, यो नाइट्रिक एसिडको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ र यो अनि यसको अर्थ के भयो, सपोज यो HNO3 को जुन सम्बन्ध छ यो नाइट्रोजनसँग छ र यो नाइट्रोजनको जुन सम्बन्ध छ त्यो यो नाइट्रोजनसँग छ र यो नाइट्रोजनसँग छ। अनि अब हामी के लेख्छौँ, यो ZnNO3 को होल टू प्लस NH4 अनि यो के भयो, NO3 प्लस H2O। यसरी हामी के गर्छौँ, लेख्छौँ। अब लेख्दाखेरि भनेपछि यो नाइट्रोजनको सम्बन्ध सपोज हामी यससँग देखाउँ। अनि यो नाइट्रिक एसिडको जुन सम्बन्ध, यो नाइट्रोजनको जुन सम्बन्ध छ त्यसलाई हामी के गर्छौँ, यो नाइट्रोजनसँग र यो नाइट्रोजनसँग देखाउँछौँ। किनभने यो अब हामी के एज्युम गरेका छौँ, यो नाइट्रोजनको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ र अक्सिडेसन नम्बर चेन्ज भएको नाइट्रोजन चाहिँ यो छ, यहाँ र यहाँ चाहिँ चेन्ज भएको छैन। त्यसकारण यो नाइट्रोजन र यो नाइट्रोजन चाहिँ इम्पोर्टेन्ट एलिमेन्ट नाइट्रोजन चाहिँ भएन। अब हेर, त मेन एलिमेन्ट भनेको हाम्रो लागि यो नाइट्रोजन भयो र यो जिंक भयो। त यसमा हामी के हेर्छौँ, यो अब यो जिंकको अक्सिडेसन नम्बर कति छ, 0। यहाँ जिंकको कति छ, +2। अब जिंकको के भइरहेको छ, रिएक्टेन्टबाट प्रोडक्ट जाँदाखेरि के भइरहेको छ, अक्सिडेसन नम्बर इन्क्रिज भइरहेको छ। त हामी के लेख्छौँ, इन्क्रिज इन अक्सिडेसन नम्बर अफ जिंक इज इक्वल टू कति, अब बढीबाट कमले हामी घटाउँछौँ। भनेपछि 2 - 0 इज इक्वल टू कति भयो, 2 भयो। अनि त्यस्तै अब यहाँ यो नाइट्रोजनको जहाँ चेन्ज भइरहेको छ, यहाँ नाइट्रोजनको कति छ, यसमा +5, यसमा कति छ, -3। भनेपछि +5बाट -3 मा चेन्ज हुनु त के हो, डिक्रिज हुनु हो। अनि हामी के लेख्छौँ, अब डिक्रिज इन अक्सिडेसन नम्बर अफ नाइट्रोजन। अब नाइट्रोजनको अक्सिडेसन नम्बर +5 छ अनि यो के छ, -3 छ। अब बढीबाट नि कमले घटाउँ, अब भ्यालु चाहिँ पोजिटिभ आउँछ। अनि के अरे, अब यहाँ +5 छ, त +5 माइनस अनि यसमा कति छ, -3 भइहाल्यो। त कति आउँछ, यो
यो 8 आउँछ, माइनस माइनस प्लस भइहाल्छ अनि त्यो 8 आउँछ। त भनेपछि यो 2 र यो 8 जुन छ नि जुन नम्बर त्यो हाम्रो लागि इम्पोर्टेन्ट नम्बर भयो। र त्यही प्रिन्सिपल चाहिँ जुन योभन्दा अगाडि हामी गरेका छौँ त्यसकै आधारमा अब टोटल इन्क्रिज इन अक्सिडेसन नम्बर इज इक्वल टु टोटल डिक्रिज इन अक्सिडेसन नम्बर। र त्यसको लागि हामी के गर्छौँ, अब यो नाइट्रोजनको नम्बरले हामी जिङ्क भएको रिएक्टेन्टलाई मल्टिप्लाई गर्छौँ र जिङ्कको नम्बरले हामी नाइट्रोजन भएको रिएक्टेन्टलाई हामी मल्टिप्लाई गर्छौँ। अब यहाँ कसो छ, अब त्यसकारण अब हामी के गर्छौँ, यो 8 जुन छ नि 8 के को नम्बर छ यो नाइट्रोजनको। त नाइट्रोजनको नम्बरले हामी के गर्छौँ, जेड हामी यो जेडले हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। त यहाँ कति भयो यो 8, अब यसलाई लेख्दाखेरि हामी लेख्छौँ अब यहाँ 8 ZN, नाइट्रोजनको नम्बर 8 छ अनि 8 को नम्बरले हामी के गर्छौँ रिएक्टेन्ट साइडमा जिङ्कलाई मल्टिप्लाई गर्छौँ, क्रिस क्रस गराउँछौँ हामी, यही रुल छ। अनि प्लस अब यो हाम्रो लागि यो नाइट्रिक एसिड हाम्रो लागि इम्पोर्टेन्ट छ किनभने हामी एज्युम गरेको छ यसको चेन्ज भइरहेको छ, जसको चेन्ज हुँदैन त्यसले हामी अदर एलिमेन्ट्सको रूपमा हामी कन्सिडर गर्छौँ। अनि अब यो जिङ्कको नम्बर कति छ 2, त्यसकारण हामी के गर्छौँ 2 ले मल्टिप्लाई गर्छौँ, 2HNO3 यसरी भयो अनि प्लस HNO3 अनि इज इक्वल टु यो ZnNO3 को होल टू प्लस NH4NO3 प्लस H2O यस्तो भयो। अब रिएक्टेन्ट साइडमा यसरी मल्टिप्लाई गरिसकेपछि क्रिस क्रस गराइसकेपछि अब हामी के गर्छौँ, मेन एलिमेन्टलाई दुवै साइडमा हामी के गर्छौँ ब्यालेन्स गर्छौँ। अब यहाँ जिङ्क कतिवटा छ 8 वटा भनेपछि यहाँ जिङ्क त एउटा मात्रै छ, त्यसको अगाडि हामी के लेख्छौँ 8। अब जिङ्क के भयो ब्यालेन्स, जिङ्क ब्यालेन्स भयो। अब यो नाइट्रोजनको कुरो छ, यो नाइट्रोजनको सम्बन्ध जुन छ नि यो नाइट्रोजनको सम्बन्ध यो नाइट्रोजनसँग छ किनभने यसको अक्सिडेसन नम्बर चेन्ज भएको छ। त्यसकारण अब अरू नाइट्रोजनसँग हामी केही सरोकार राख्दैनौँ अहिले। अब यो नाइट्रोजन जुन छ त्यो दुईटा छ, त भनेपछि यो नाइट्रोजन कतिवटा छ एउटा छ, अब यसको अगाडि हामी के लेख्छौँ 2 लेख्छौँ। भनेपछि अब यो दुईटा नाइट्रोजन हुने भयो, त यो नाइट्रोजन त के भयो ब्यालेन्स भयो। अहिले हामी यसलाई कन्सिडर गरेका छैनौँ, यसलाई कन्सिडर गरेका छैनौँ किनभने यी नाइट्रोजनहरू फरक टाइपका नाइट्रोजन हुन्। अनि अब यसरी हामी 2 राखेपछि यो नाइट्रोजनसँग यो नाइट्रोजन के भयो ब्यालेन्स भयो। त रुलले के भन्छ, मेन एलिमेन्टलाई पहिला ब्यालेन्स गर्नुपर्छ। त मेन एलिमेन्ट हामी ब्यालेन्स गरिसक्यौँ, अब मेन एलिमेन्टलाई ब्यालेन्स गरिसकेपछि अदर एलिमेन्ट्सलाई ब्यालेन्स गर्नुपर्छ। अदर एलिमेन्ट्स भनेको के हो, मेन एलिमेन्ट्स र हाइड्रोजन अक्सिजन बाहेक यदि एलिमेन्टहरू छन् भने त्यसले हामी अदर एलिमेन्ट्स लिन्छौँ। अब यहाँ त्यस्तो एलिमेन्ट छ कि छैन, छ के छ यो नाइट्रोजन जुन छ नि जसको अक्सिडेसन नम्बर चेन्ज भएको छैन, त्यो नाइट्रोजन भए पनि त्यो अदर एलिमेन्ट्स नै छ त्यो। अब त्यसले हामी के गर्छौँ ब्यालेन्स गर्छौँ। अब त्यस्ता नाइट्रोजन, अब यो नाइट्रोजन यहाँ पनि छ र यहाँ पनि छ। अब यो नाइट्रोजन कतिवटा छ यहाँ, त भनेपछि यहाँ 2 ले मल्टिप्लाई गरेको छ, यहाँ 8 छ, त कति भयो अब यो 8 टू जा कति हुन्छ 16 भनेपछि यो 16 नाइट्रोजन छ, यो 16 नाइट्रोजन छ। अब यसमा यो नाइट्रोजन त अहिले हामी कन्सिडर गर्दैनौँ, यसले हामी ब्यालेन्स गरिसकेका छौँ। यो नाइट्रोजनको कुरो छ, अब यो कति छ, यसले त 2 ले मल्टिप्लाई हामी गरिसकेका छौँ पहिला नै, त यो कति हुने भयो 2। त भनेपछि 16 नाइट्रोजन छ जसको अक्सिडेसन नम्बर चेन्ज भएको छैन अनि यसमा दुईटा नाइट्रोजन त्यस्तो छ जसको अक्सिडेसन नम्बर चेन्ज भएको छैन। त 16 + 2 कति भयो 18 नाइट्रोजन छ। त भनेपछि अब यसले त टच गर्नु मिल्दैन अनि भनेपछि अब नाइट्रिक एसिड हामी एज्युम गरेका छौँ यो नाइट्रिक एसिडको अक्सिडेसन नम्बर चेन्ज भएको छैन। त्यसकारण यसलाई हामी के गर्छौँ, अब ब्यालेन्स गर्नु पर्यो भने हामी 18 यसको अगाडि लेख्छौँ। त 18 लेखेपछि यो 18 वटा नाइट्रोजन भयो। त यो नाइट्रोजन र यो नाइट्रोजन पनि के भयो ब्यालेन्स भयो। त मेन एलिमेन्ट्स ब्यालेन्स भयो, अदर एलिमेन्ट्स पनि ब्यालेन्स भयो। अनि त्यसपछि अब पालो छ अब हाइड्रोजन र अक्सिजनको। अक्सिजन त ब्यालेन्स गर्नै पर्दैन, अटोमेटिकली ब्यालेन्स भइहाल्छ। रह्यो कुरा हाइड्रोजनको। अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो भने अब कहाँ कहाँ हाइड्रोजन छ त्यो हेर्नु पर्यो। अब यहाँ रिएक्टेन्ट साइडमा अब यो ब्यालेन्स गर्नुपर्ने कुरा हामी गरिसकेका छौँ। त्यसकारण अब हामी के गर्छौँ, यसमा त हाइड्रोजन छैन। अब यसमा हाइड्रोजन कति छ 2, यसमा हाइड्रोजन कति छ 18, त टोटल हाइड्रोजन कति भयो 20। त रिएक्टेन्ट साइडमा 20 हाइड्रोजन छ। अब यहाँ हाइड्रोजन छैन, यहाँ हाइड्रोजन छैन, हाइड्रोजन यहाँ छ। कतिवटा हाइड्रोजन छ, अब 4 टू जा कति 8, यसमा 8 वटा हाइड्रोजन देखिन्छ, 8 वटा हाइड्रोजन छ। अनि
अब यतातिर कति छ 20 वटा हाइड्रोजन छ, यतातिर 8 वटा हाइड्रोजन छ, त भनेपछि नपुग हाइड्रोजन कति भयो 12 भयो। त भनेपछि अब यसको अगाडि हामी 6 लेखिदियौँ भने 12 हाइड्रोजन हुन जान्छ, त हाइड्रोजन पनि के भयो ब्यालेन्स भयो र अक्सिजन अटोमेटिकली के भइहाल्छ त्यो ब्यालेन्स भइहाल्छ। अब यहाँ एउटा कुरो जस्तै अब यो यहाँ 8 छ, अब यसलाई हामी के गर्छौँ, अब यो यसलाई हामी एकै ठाउँमा लेखिदिन्छौँ 8Zn प्लस, अब आखिर नाइट्रिक एसिड त नाइट्रिक एसिड नै हो, त कति भयो 18 + 2 कति भयो 20HNO3 भयो। अनि त्यसपछि अब यो 8Zn अनि यो NO3 को होल 2 प्लस अनि यो 2NH4 अनि यो NO3 प्लस 6H2O। अब यसलाई अझै सिम्प्लिफाई हामी गर्छौँ, जस्तै सबैबाट 2 कमन लिन सकिन्छ, सबैबाट 2 कमन लियो भने यो कति हुन आउँछ 4Zn प्लस अनि यो कति हुन्छ 10HNO3 अनि यो कति भयो 4Zn NO3 को होल 2 प्लस NH4 अनि यो NO3 अनि प्लस 3H2O। अब यस्तो भयो। अनि हामी यसलाई यसरी ब्यालेन्स गर्न सक्छौँ। अनि अब यसलाई अलिकति विचार गर्नुपर्ने कुरा जुन छ नि, जस्तै नम्बरको मैले कुरा गरेको थिएँ 2:8 अनि यो नाइट्रोजनको नम्बर 8 छ अनि नाइट्रोजनको नम्बरले जिङ्कलाई हामी मल्टिप्लाई गर्यौँ, जिङ्कको नम्बरले हामी नाइट्रोजनलाई मल्टिप्लाई गर्यौँ। अब यो नम्बरको रेसियो कुरा गर्दाखेरि 2/8 छ, 2:8 को रेसियो छ, त भनेपछि कति भयो यो 1:4 भयो। त भनेपछि जहाँ हामी 8ले मल्टिप्लाई गरेका छौँ त्यहाँ 4ले मल्टिप्लाई गर्दा पनि हुन्छ, अनि जहाँ 2ले मल्टिप्लाई हामी गरेका छौँ त्यहाँ 1ले मल्टिप्लाई गर्दा पनि हुन्छ। अनि त्यसरी गरिदिएको भए अब यही यो एन्सर जुन चाहिँ यही आइहाल्थ्यो हैन। त यसरी हामी के गर्छौँ त्यो ब्यालेन्स गर्छौँ। अब यही प्याटर्नमा आधारित केही प्रब्लमहरू सेल्फ प्र्याक्टिसको लागि हामी यहाँ लेख्छौँ। अब यहाँ अब यो सेल्फ प्र्याक्टिस, अब यो अब यसमा अब यस्तै सिचुएसन भएका केही प्रब्लमहरू म यसमा लेखिदिन्छु। अब जस्तै यो Cu प्लस HNO3, अब यो एउटा प्रब्लम छ Cu प्लस HNO3 अनि बनाउँछ CuNO3 को होल 2 प्लस NO2 प्लस H2O। यसमा पनि सेम कन्डिसन छ। अब यहाँ दुई थरीका नाइट्रोजनहरू छन्, त्यो आफै अब विचार गर्नु। नम्बर 2 Cu प्लस HNO3 अनि यो CuNO3 को होल 2 प्लस अब यो NO प्लस H2O। नम्बर 3 Cu प्लस HNO3 अनि यो CuNO3 को होल 2 प्लस N2O प्लस H2O। अनि त्यस्तै यो KMNO4 प्लस HCl अनि यो KCl प्लस MnCl2 प्लस Cl2 प्लस वाटर। अब यसमा पनि त्यस्तै छ, जस्तै यो क्लोरिन जुन छ नि HCl जुन छ यसको -1 हुन्छ। अब यहाँ -1 छ, यहाँ के छ यो -1 नै हुन्छ, यहाँ कति हुन्छ 0 हुन्छ। भनेपछि यहाँ क्लोरिनले 2 जस्तो बिहेभ गरेको छ, त्यसकारण लेख्दाखेरि हामी दुई ठाउँमा HCl लेख्छौँ अनि यसमा हामी दुई ठाउँमा HNO3 लेख्छौँ। यसमा हामी के गर्छौँ दुई ठाउँमा HNO3 लेख्छौँ र यसमा हामी के गर्छौँ दुई ठाउँमा HNO3 हामी लेख्छौँ। यसरी योभन्दा अगाडिको एक्जाम्पलको कै आधारमा हामी सबै प्रब्लमहरूलाई हामी के गर्न सक्छौँ त्यो सोल्भ गर्न सक्छौँ। क्वेसन छ ब्यालेन्स द फलोइङ इक्वेसन बाई अक्सिडेसन नम्बर मेथड। अब यो जुन नर्मल रुल छ त्यो हामी डिस्कसन गरि नै सकेका छौँ। अनि यसमा अलिकति सिचुएसन फरक छ। अब कसो सिचुएसन फरक छ यहाँ भन्दाखेरि यसमा के देखिन्छ, अब पहिला त हामी क्वेसन सार्यौँ, जुन रुलहरू हामी पढेका छौँ
त्यही रुल अनुसार हामी गरौँ स्टेप वाइज। क्वेसन हामी सार्यौँ र सबैको के गर्नुपर्छ, पहिला अक्सिडेसन नम्बर लेखिदिनुपर्छ। अब यहाँ फस्फोरस छ, फस्फोरसको अक्सिडेसन नम्बर कति हुन्छ, 0, किनभने फ्री स्टेटमा छ। सोडियमको कति हुन्छ, +1, अक्सिजनको कति हुन्छ, -2, हाइड्रोजन कति हुन्छ, +1। अब हाइड्रोजन यहाँ छ +1, अक्सिजन कति हुन्छ, -2। यहाँ अब हाइड्रोजनको +1 हुन्छ भनेपछि यसले गर्दाखेरि 3टा पोजिटिभ, त्यस कारणले फस्फोरसको -3 हुन्छ र हाइड्रोजन कति छ, +1 छ। सोडियमको +1, हाइड्रोजनको +1 अनि अक्सिजनको -2 हुन्छ र फस्फोरसको क्यालकुलेट गर्यो भने कति हुन्छ, +1 हुन्छ अक्सिडेसन नम्बर। यो क्वेसन छ। अब सिचुएसन कसरी फरक छ यहाँ त्यो हेर्नु पर्यो। जस्तै अब यसमा यो सोडियम, अक्सिजन, हाइड्रोजनहरूलाई हेर्दाखेरि के देखिन्छ, रिएक्टेन्ट साइडमा जति यिनीहरूको अक्सिडेसन स्टेट छ अथवा अक्सिडेसन नम्बर छ, प्रोडक्ट साइडमा पनि त्यतिकै छ, यिनीहरूको चेन्ज भएको छैन। अनि अब यो रिएक्सन ब्यालेन्स गर्ने क्रममा हामी पहिला के गर्छौँ, मेन एलिमेन्ट पत्ता लगाउँछौँ। मेन एलिमेन्ट भनेको कस्तो एलिमेन्ट, जसको अक्सिडेसन नम्बर चेन्ज हुन्छ। त भनेपछि अब सोडियमको यतातिर पनि +1 छ, यतातिर पनि +1 छ भनेपछि सोडियम मेन एलिमेन्ट भएन। हाइड्रोजन अक्सिजनको पनि त्यही कुरा छ, हाइड्रोजन अक्सिजन पनि मेन एलिमेन्ट यहाँ भएन। त मेन एलिमेन्ट कुन चाहिँ छ, अब यहाँ फस्फोरसको 0 छ र फस्फोरसको यहाँ कति देखिन्छ, -3, फस्फोरसको -3 छ। यहाँ फस्फोरस कति छ, +1 छ। अब यहाँ फस्फोरस त यो एक ठाउँमा फस्फोरसको -3 छ, अर्को ठाउँमा फस्फोरसको कति छ, यो +1 छ र यहाँ त एक ठाउँमा मात्रै फस्फोरस छ यो। त फस्फोरसको अब यहाँ के देखिन्छ, फस्फोरसको 0 यो अक्सिडेसन नम्बर 0 छ, यहाँ कति छ, -3 छ। त भनेपछि 0बाट -3 मा जानुको अर्थ के भयो, अक्सिडेसन नम्बर डिक्रिज हुनु र डिक्रिज इन अक्सिडेसन नम्बर इज कल्ड रिडक्सन। त भनेपछि फस्फोरस यो pH3 मा चेन्ज हुनुको अर्थ के भयो, यसको रिडक्सन भएको छ, यो फस्फोरसको रिडक्सन भएको छ। उता यसलाई हेर्दाखेरि के देखिन्छ, फस्फोरसको +1 छ, त 0बाट +1 मा गएको देखिन्छ। त यहाँ के भएको छ, इन्क्रिज। त इन्क्रिज इन अक्सिडेसन नम्बर इज कल्ड अक्सिडेसन। त यसमा के देखिन्छ, एउटै एलिमेन्टको अक्सिडेसन पनि भएको छ, रिडक्सन पनि भएको छ, त्यसकारण सिचुएसन फरक छ। योभन्दा अगाडिको इक्जाम्पलमा हामी के हेर्यौँ, एउटै एलिमेन्ट दुई किसिमको बिहेभियर सो गर्छ, जसमा एउटामा चाहिँ चेन्ज नभएको, अर्कोमा चाहिँ चेन्ज भएको, त्यस्तो कन्डिसन थियो। अनि यसमा के छ, एउटै एलिमेन्टको अक्सिडेसन पनि हुने, एउटै एलिमेन्टको रिडक्सन पनि हुने। र याद राख्नुपर्छ, यस्तो रिएक्सनलाई डिस्प्रोपोर्सनेसन रिएक्सन भनिन्छ, हैन। डिस्प्रोपोर्सनेसन रिएक्सन भनेको कस्तो रिएक्सन छ, द रिएक्सन इन विच अ सिंगल केमिकल स्पेसिस अन्डरगोज बोथ अक्सिडेसन एन्ड रिडक्सन। अनि एउटै वस्तुको यदि अक्सिडेसन पनि भएको छ, रिडक्सन पनि भएको छ भने नि त्यसले हामी के भन्छौँ, यो डिस्प्रोपोर्सनेसन रिएक्सन हामी भन्छौँ। अब यो कन्डिसनमा के गर्नुपर्छ भनेपछि यहाँ पनि यो फस्फोरस दुई किसिमको बिहेभियर सो गरेको छ। त अब हामी के गर्छौँ, यहाँ यो दुई ठाउँमा फस्फोरस लेख्छौँ, यो फस्फोरस हामी लेख्छौँ। सपोज एउटा फस्फोरसको अक्सिडेसन नम्बर चेन्ज हुँदाखेरि -3 मा भएको छ, अर्को फस्फोरसको +1 मा चेन्ज भएको छ। अनि अब लेख्दाखेरि यही हो, NaOH अनि +H2O अनि जस्तो छ त्यस्तै लेख्ने हो, PH3 Na अनि H2 अनि यो के भयो, PO2। अब अक्सिडेसन नम्बरको कुरा गर्दाखेरि फेरि म लेख्छौँ, 0 छ, यहाँ 0 छ, यहाँ कति छ, -3 छ, यहाँ कति छ, यसको +1 छ। अब सपोज यो फस्फोरसको सम्बन्ध यो फस्फोरससँग छ, यो फस्फोरसको सम्बन्ध यो फस्फोरससँग छ, त्यसकारण अब यो फस्फोरस ब्यालेन्स गर्नु पर्यो भने नि हामी यो फस्फोरससँग कम्पेयर गर्छौँ। अनि यो फस्फोरसको सम्बन्ध केसँग छ, सपोज यो फस्फोरससँग छ भनेपछि यो फस्फोरसलाई हामी यो फस्फोरसलाई के गर्छौँ, त्यो ब्यालेन्स गर्छौँ। अब यहाँ के देखिन्छ भनेपछि अब यो जुन फस्फोरस छ, यो जुन फस्फोरस छ यसको अब यहाँ यो फस्फोरस यो के अरे 0बाट कतिमा गएको छ, -3 मा गएको छ। त कन्फर्म के भयो, यहाँ रिडक्सन भयो, डिक्रिज भएको छ। त भनेपछि 0बाट -3 मा जानु त डिक्रिज हुनु हो। त हामी के लेख्छौँ, यहाँ डिक्रिज इन अक्सिडेसन नम्बर अफ फस्फोरस इज इक्वल टु कति, अब यो बढीबाट कमलाई घटाउँछौँ हामी, त यो कति भयो, 0 माइनस अनि कति, -3, कति भयो, 3। भनेपछि यो नम्बर चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन आउँछ। अर्को छ यो फस्फोरस छ, यसमा पनि फस्फोरसको 0 नै छ, फ्री स्टेटमा छ। अब यो फस्फोरस कतिमा चेन्ज भएको छ, +1 मा चेन्ज भएको छ। भनेपछि 0बाट 1 मा जानुको अर्थ भयो इन्क्रिज हुनु हो। त इन्क्रिज इन अक्सिडेसन नम्बर अफ, अब यो फस्फोरस हुन्छ, सेकेन्ड वाला जुन फस्फोरस छ त्यसको कति भयो,
त यो +1 बाट 0 ले घटायो भने कति आउँछ 1 - 0 = 1। त भनेपछि यो 3 र 1 जुन नम्बर छ त्यो इम्पोर्टेन्ट भयो। भनेपछि यो फस्फोरसको नम्बरले हामी यो फस्फोरसले मल्टिप्लाई गर्छौँ र यो फस्फोरसको नम्बरले हामी के गर्छौँ यो फस्फोरसले मल्टिप्लाई गर्छौँ। तब यहाँ यो फस्फोरसको डिक्रिज भएको छ त कतिले डिक्रिज भएको छ 3 ले डिक्रिज भएको छ। त रिएक्टेन्ट साइडमा हामी के गर्छौँ त्यो क्रिस क्रस गराउँछौँ। भनेपछि यो फस्फोरसको अब यहाँ दुवै फस्फोरस भए पनि दुवै फस्फोरसको नेचर फरक फरक छ, त्यसकारण यो फरक फरक रिएक्टेन्टहरू भए, फरक फरक एलिमेन्ट फस्फोरस भए पनि फरक फरक एलिमेन्ट जस्तो बिहेभ गरेका छन्। त्यसकारण यो फस्फोरसको नम्बर कति छ 3। त यो फस्फोरसको नम्बरले हामी यसले के गर्छौँ मल्टिप्लाई गर्छौँ, यसले मल्टिप्लाई गर्छौँ हामी। त अब म यसरी लेख्छु फस्फोरस + 3p अनि त्यसपछि यसको नम्बरले हामी यसले मल्टिप्लाई गर्छौँ, त्यसको नम्बर कति छ 1। त 1 ले मल्टिप्लाई गरे पनि नगरे पनि कुरा त्यस्तै हुन्छ। त यसो भयो। अनि त्यसपछि यो NaOH + H2O अनि यो PH अनि 3 अनि प्लस NaH2PO2। अब रुल अनुसार अब हामी के गर्यौँ यहाँ यो सुटेबल नम्बरले हामी रिएक्टेन्ट साइडमा मल्टिप्लाई गर्यौँ। मल्टिप्लाई गरिसकेपछि अब सम्बन्धित फस्फोरसहरूसँग त्यसले हामी के गर्छौँ ब्यालेन्स गर्छौँ। पहिला मेन एलिमेन्टलाई ब्यालेन्स गरिन्छ। त यहाँ यही दुईटै फस्फोरस त मेन एलिमेन्ट हो। अब यहाँ यो फस्फोरसको सम्बन्ध केसँग छ यो फस्फोरससँग छ हैन। अब यो के रे यो फस्फोरसको सम्बन्ध यो फस्फोरससँग छ। त यो फस्फोरस कतिवटा छ यो फस्फोरस कतिवटा छ एउटा, यो फस्फोरस कतिवटा छ एउटा। त्यो त अलरेडी ब्यालेन्स छ। अब यो फस्फोरसको सम्बन्ध केसँग छ यो फस्फोरसको सम्बन्ध यहाँ छ यो फस्फोरससँग। त यो फस्फोरस कतिवटा 3टा। भनेपछि यो फस्फोरसले हामी के गर्छौँ यसलाई ब्यालेन्स गर्छौँ। त यसको अगाडि कति लेख्नु पर्यो फस्फोरस त्यहाँ एउटा छ, यसको अगाडि 3 लेखिदियो भने यो फस्फोरस ब्यालेन्स भयो। त अब यहाँसम्म त भयो। भनेपछि मेन एलिमेन्ट हाम्रो ब्यालेन्स भयो। अब मेन एलिमेन्ट ब्यालेन्स गरिसकेपछि अब हामी के गर्छौँ अदर एलिमेन्ट्सलाई ब्यालेन्स गर्छौँ। अब अदर एलिमेन्ट्स हामी बुझिसकेका छौँ। हाइड्रोजन मेन एलिमेन्ट र हाइड्रोजन अक्सिजन बाहेक जुन एलिमेन्ट हुन्छ त्यसले हामी अदर एलिमेन्ट्स कन्सिडर गर्छौँ। त यहाँ अदर एलिमेन्ट्सको रूपमा सोडियम छ यहाँ अदर एलिमेन्ट्सको रूपमा। त यहाँ के अरे सोडियम भनेको त यहाँ मात्रै छ अनि सोडियम यसमा छैन। यसमा कतिवटा सोडियम भयो 3टा सोडियम भयो। त्यसको अगाडि 3 लेखिदियो भने सोडियम ब्यालेन्स, सोडियम के भयो त्यो ब्यालेन्स भयो। त मेन एलिमेन्ट पनि ब्यालेन्स भयो, अदर एलिमेन्ट्स पनि ब्यालेन्स भयो र सोडियम बाहेक अरू चाहिँ अदर एलिमेन्ट्सको रूपमा छैन यहाँ। अब त्यसपछि हामी के गर्छौँ हाइड्रोजनतिर जान्छौँ। अक्सिजन त ब्यालेन्स गर्नै पर्दैन, आफै ब्यालेन्स भइहाल्छ। अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो भने कसरी गर्ने त्यो कुरो छ। अब यहाँ यसमा हाइड्रोजन छैन, यसमा हाइड्रोजन छैन, यहाँ हाइड्रोजन देखिन्छ, यहाँ पनि हाइड्रोजन देखिन्छ। अनि यहाँ कतिवटा हाइड्रोजन छ 3टा, यसमा 3टा हाइड्रोजन छ। यसमा हाइड्रोजन कति भयो अब यहाँ 2टा हाइड्रोजन छ 3 ले मल्टिप्लाई गरेको छ त कति भयो 6। त भनेपछि कति भयो 9 हाइड्रोजन, 9 हाइड्रोजन छ। अब कुरो यहाँ छ यो यसमा त हाइड्रोजन छँदै छैन, यसमा हाइड्रोजन कतिवटा छ 3टा हाइड्रोजन छ। अनि अब हामीले चाहिन्छ कति 9 हाइड्रोजन। त भनेपछि यहाँ यो 6 हाइड्रोजन भइदियो भने अब त्यो यो के अरे 9 हुन आउँछ। त्यसको अगाडि हामी कति लेख्छौँ 3 लेख्छौँ। 3 हामी लेख्यौँ भने नि 3 हामी हाइड्रोजन लेख्यौँ भने यसले स्टेप वाइज गर्नुपर्छ। अनि 3 हाइड्रोजन भयो भने 6 हाइड्रोजन प्लस 3 हाइड्रोजन कति भयो 9 हाइड्रोजन। यहाँ 9 हाइड्रोजन छ, सबै कुरो के भयो यो ब्यालेन्स भयो। अनि अब यहाँ अब फस्फोरस र यो फस्फोरस छ त कति फस्फोरस भयो यहाँ 4p। अनि त्यसपछि हामी के लेख्छौँ 3NaOH अनि प्लस 3H2O अनि यो के भयो PH3 प्लस 3NaH2PO2। अब यहाँ के छ यो ब्यालेन्स भयो। यसरी यो कन्डिसन यहाँ कसो छ एउटै एलिमेन्टको अक्सिडेसन पनि भएको छ, एउटै एलिमेन्टको रिडक्सन पनि भएको छ र यस्तो रिएक्सनलाई डिस्प्रोपोर्सनेसन रिएक्सन पनि भनिन्छ। र एउटा अर्को प्रब्लम म लेखिदिन्छु त्यो सेल्फ प्र्याक्टिसको लागि। अब यहाँ अब NaOH प्लस Cl2 अब यस्तो छ NaCl प्लस
NaClO प्लस H2O। अब यहाँ यो क्वेसनमा सेम सिचुएसन छ। अब जस्तै अब यहाँ कसो छ, यो क्लोरिन कति हुन्छ, यो 0 हुन्छ, अनि सोडियमको +1 अनि अक्सिजनको -2 अनि हाइड्रोजन कति हुन्छ +1। यहाँ सोडियमको +1 हुन्छ, क्लोरिनको यसमा कति हुन्छ -1 हुन्छ। अब यसमा कस्तो छ, अक्सिजनको -2 हुन्छ, यसको +1 भयो भने क्लोरिनको यहाँ +1 हुन्छ, +1 हुन्छ। हाइड्रोजनको यसमा कति छ +1, अक्सिजनको कति हुन्छ -2। र यो पुरै एक्जाम्पल हेर्दाखेरि के देखिन्छ, यसमा सोडियम अक्सिजन र हाइड्रोजनको अक्सिडेसन नम्बर चेन्ज भएको छैन, त्यसकारण तिनीहरू मेन एलिमेन्ट भएनन्। मेन एलिमेन्ट भनेको के छ, यहाँ क्लोरिन जुन छ, क्लोरिनको यहाँ 0 छ, यहाँ के देखिन्छ क्लोरिनको -1 छ भनेपछि 0 बाट -1 मा जानुको अर्थ के भयो, डिक्रिज हुनु, त रिडक्सन। यहाँ के देखिन्छ क्लोरिनको +1 छ, त 0 बाट +1 मा जानु इन्क्रिज हुनु हो, त यहाँ के भएको छ अक्सिडेसन भएको छ। यहाँ पनि सेम कन्डिसन छ, एउटै एलिमेन्टको अक्सिडेसन पनि भएको छ, रिडक्सन पनि भएको छ। अब यहाँ प्याटर्न मात्रै म लेखिदिन्छु, NaOH प्लस अनि यो के भयो, यहाँ हामी यसरी लेख्छौँ Cl2 प्लस Cl2, यसरी हामी लेख्छौँ। अनि यसमा 0 छ, यसको 0 छ, अनि यो के भयो NaCl प्लस NaClO अनि यो प्लस के छ H2O छ। अनि हामी के गर्छौँ, सेम प्याटर्नमा यसलाई ब्यालेन्स हामी गर्छौँ। ल अब एउटा नयाँ क्वेसन छ। अब यो इक्वेसनलाई अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्नु छ भनेपछि यसमा अलिकति सिचुएसन फेरि फरक छ। अनि पहिला हेरौँ, अब यो क्वेसन त यही छ। अब सबै एलिमेन्टहरूको पहिला हामी अक्सिडेसन नम्बर हामी पहिला लेखौँ। अनि अब यसमा कस्तो छ, यो आर्सेनिकको अक्सिडेसन नम्बर कस्तो हुन्छ, कति हुन्छ, यो +3, सल्फरको कति हुन्छ -2। जेनरली त्यो सल्फाइडमा सल्फरको कति हुन्छ -2 हुन्छ। र जहाँ दुईटा एलिमेन्टहरू मिलेर त्यो कम्पाउन्ड बनाएको हुन्छ नि, त्यसलाई हामी बाइनरी कम्पाउन्ड भन्छौँ। र जसमा बाइनरी कम्पाउन्डमा जहाँ एउटा सल्फर हुन्छ नि, त्यो बाइनरी सल्फाइड भयो, र बाइनरी सल्फाइडमा सल्फरको -2 हुन्छ। त सल्फरको अक्सिडेसन नम्बर कति भयो -2। अनि अब क्यालकुलेट गर्यो भने आर्सेनिकको यसमा +3 आउँछ। अनि अब यसमा कस्तो छ, हाइड्रोजनको +1 हुन्छ, नाइट्रोजनको +5 हुन्छ, अक्सिजनको -2 हुन्छ। अब यहाँ हाइड्रोजनको +1, अक्सिजनको -2। अब यसको कुरा गर्दाखेरि अब हाइड्रोजनको +1, आर्सेनिकको कति हुन्छ, एस भनेको आर्सेनिक हो, आर्सेनिकको +5 हुन्छ, अक्सिजनको -3 हुन्छ। नाइट्रोजन यो NO जुन छ नाइट्रिक अक्साइड, त्यसमा अक्सिजनको -2 हुन्छ, नाइट्रोजनको +2 हुन्छ। सल्फरको यसमा 0 छ किनभने फ्री स्टेटमा छ। अब यहाँ यो सबै एलिमेन्टहरूलाई रिएक्टेन्ट र प्रोडक्ट साइडतिर हेर्दाखेरि के देखिन्छ, यो हाइड्रोजनको अक्सिजनको अक्सिडेसन नम्बर चेन्ज भएको छैन, त्यसकारण हाइड्रोजन र अक्सिजन छ त्यो मेन एलिमेन्ट चाहिँ भएनन्। अब कुन कुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ त्यसलाई हेर्नुपर्छ। अब आर्सेनिकको +3 छ, यहाँ आर्सेनिकको +5 छ, ओके, यसको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। त मेन एलिमेन्ट भनेपछि आर्सेनिक के भयो, एउटा मेन एलिमेन्ट भयो किनभने अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। अर्को यहाँ सल्फर छ, सल्फर कति छ -2, यहाँ कति छ सल्फरको 0 छ, त सल्फरको पनि के भइरहेको छ, चेन्ज भइरहेको छ, त सल्फर पनि मेन एलिमेन्ट भयो। यहाँ कस्तो देखिन्छ, नाइट्रोजनको +5 छ, यहाँ नाइट्रोजनको +2 छ, त नाइट्रोजनको पनि चेन्ज भइरहेको छ। अब यहाँ सिचुएसन कसरी फरक भयो भन्दाखेरि यसमा 2 भन्दा बढी एलिमेन्टहरूको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। अनि हामी त पढेका छौँ अक्सिडेसन रिडक्सन, एउटाको अक्सिडेसन हुन्छ, एउटाको रिडक्सन हुन्छ। यसमा 3 वटा एलिमेन्टको, अब जतिवटा एलिमेन्टको चेन्ज भए पनि कुरा चाहिँ अक्सिडेसन रिडक्सनकै हुन्छ। अनि त्यसकारण अहिलेसम्म जति हामी प्रब्लमहरू गरेका छौँ, अब त्योभन्दा अब यो क्वेसनको सिचुएसन अलिकति फरक छ किनभने 2 भन्दा बढी एलिमेन्टहरूको अक्सिडेसन नम्बर यहाँ चेन्ज भएको छ। अनि यति त हामी कन्फर्म भयो, आर्सेनिक, सल्फर र नाइट्रोजन यिनीहरू के भए, मेन एलिमेन्ट भए। अनि पहिला हामी के गर्छौँ, अब यो मेन एलिमेन्टलाई पहिला हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। अनि मेन एलिमेन्टलाई ब्यालेन्स गर्नु पर्यो भने अब आर्सेनिक पनि मेन एलिमेन्ट छ, आर्सेनिक यो मेन एलिमेन्ट छ।
अनि अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने अब कसरी गरिन्छ पहिला हेरौँ यहाँ। अब आर्सेनिक कति छ, 2टा छ यहाँ, आर्सेनिक यहाँ 2 छ, यहाँ आर्सेनिक कति छ, एउटा छ। भनेपछि हामी के गर्छौँ यसलाई पहिला हामी 2 लेखिदिन्छौँ। भनेपछि म लेखिदिन्छु AS2S3 अनि प्लस HNO3 अनि प्लस H2O अनि यो के भयो। अब आर्सेनिक अगाडि हामी के लेख्छौँ, 2 लेख्छौँ किनभने आर्सेनिक त मेन एलिमेन्ट छ। अब यसलाई पहिला ब्यालेन्स गर्नु पर्यो, त 2H3 अनि यो AS अनि यो के भयो, O4 भयो। अनि त्यसपछि अब यो के भयो, NO भयो अनि त्यसपछि यो के छ, यो सल्फर छ। अनि नाइट्रोजन पनि मेन एलिमेन्ट छ, त नाइट्रोजन कति छ यसमा, एउटा, यसमा पनि कति छ नाइट्रोजन, एउटा छ, त्यो अलरेडी ब्यालेन्स छ। अब रह्यो कुरा के अरे अब यो सल्फरको कुरो छ यो। अब सल्फर यहाँ कति छ, अब सल्फर यहाँ कति छ, 3 छ, सल्फर यहाँ यो के 3टा छ अनि सल्फर यहाँ कति छ, एउटा छ। त्यसको अगाडि हामी 3 लेखिदियो भने के भयो, यो चाहिँ ब्यालेन्स हुन आउँछ। ल तब यहाँसम्म त हामी गऱ्यौँ। अब त्यसपछि अब जसको यो के अरे इन्क्रिज भएको छ, त कति इन्क्रिज भएको छ, डिक्रिज भएको छ भने कति डिक्रिज भएको छ, त्यो नम्बर हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ। अब यहाँ के देखिन्छ, अब आर्सेनिकको कति छ, +3 अक्सिडेसन नम्बर अनि आर्सेनिकको कति छ यसमा, +5 छ। अब आर्सेनिक कति हुने भयो, 2टा, यहाँ पनि के छ, 2टा, त्यसकारण अब कम्पेयर गर्दाखेरि ठिक हुन्छ। त यहाँ अब आर्सेनिकको +3 बाट +5 मा चेन्ज हुनु पर्छ कि भयो, इन्क्रिज हुनु। त भनेपछि अब यहाँ इन्क्रिज इन ऑक्सीडेशन नंबर ऑफ आर्सेनिक, इन्क्रिज इन ऑक्सीडेशन नंबर ऑफ आर्सेनिक कति भयो, त भनेपछि +3 छ, यहाँ +5 छ, त बढीबाट कमलाई हामी घटाउँछौँ। त एउटा आर्सेनिकको +5 छ, त्यस्ता आर्सेनिकहरू कति हुने भयो, अब 2टा, त भनेपछि 10 भयो। यसमा यो आर्सेनिकको 10 छ, प्रोडक्ट साइडमा आर्सेनिकले गर्दाखेरि टोटल ऑक्सिडेशन नम्बर कति भयो, 10। अनि यता कति छ, आर्सेनिकको 3 छ अनि 2टा आर्सेनिक छ, त कति भयो यहाँ 6। त 10 - 6 = कति भयो, 4। 10 - 6 = 4 भयो। त भने आर्सेनिकको इन्क्रिज भएको छ। अब यहाँ हेरौँ सल्फरको के भएको छ, सल्फरको जुन छ, सल्फरको कति छ यहाँ, -2 छ, सल्फरको तो -2 छ अनि यहाँ कति छ, 0 छ। त -2 बाट 0 मा जाने यो पनि त इन्क्रिज हुनु हो। यहाँ पनि सल्फरको के भएको छ, इन्क्रिज भएको छ। त यहाँ जसको पहिला इन्क्रिज भएको छ त्यसले लेखिहालौँ, इन्क्रिज इन ऑक्सीडेशन नंबर ऑफ सल्फर = कति। अब यहाँ अब यो के अरे 3टा सल्फर छ अनि यहाँ कति छ, अब यहाँ 3 हामी लेखिसकेका छौँ, यो पनि ब्यालेन्स भयो। अनि अब 0 त बढी छ अनि यहाँ -2 कम छ, त हामी 0 बाट यसलाई के गर्छौँ, घटाउँछौँ। त एउटा सल्फरले गर्दा -2, त्यस्ता सल्फरहरू कतिवटा छन्, 3टा, त 3 × 3 × 2 कति भयो, 6 भयो। त हामी के गर्छौँ, 0 - -6 = कति भयो, 6, यो 6 भयो। त भनेपछि यहाँ आर्सेनिकको पनि इन्क्रिज भएको छ र सल्फरको पनि इन्क्रिज भएको छ। अब यहाँ सुरुमै मैले के भनेको थिएँ, यो ऑक्सिडेशन नंबर मेथडबाट ब्यालेन्स गर्नु पर्यो भने त्यसको प्रिन्सिपल के छ, टोटल इन्क्रिज इन ऑक्सिडेशन नंबर = टोटल डिक्रिज इन ऑक्सिडेशन नंबर। त भनेपछि यसको पनि ऑक्सिडेशन भएको छ, यसको पनि ऑक्सिडेशन भएको छ। अब हामी के लेख्छौँ, टोटल इन्क्रिज इन ऑक्सीडेशन नंबर = कति, 4 + 6 = 10। टोटल इन्क्रिज इन ऑक्सीडेशन नंबर = कति भयो, 4 + 6 = 10 भयो। अब यो नाइट्रोजनको कुरा गर्दाखेरि अब नाइट्रोजनको यहाँ कति छ, नाइट्रोजनको यसमा त छ +5 अनि यसमा कति छ, +2 छ, +2 छ। त भनेपछि यसको त डिक्रिज भएको छ, 5 बाट 2। अब यहाँ हामी लेख्छौँ डिक्रिज इन ऑक्सीडेशन नंबर ऑफ नाइट्रोजन = 5 - 2 = कति भयो, 3। 5 - 2 = कति भयो,
3 भयो। अब यहाँ त्यो ऑक्सीडेशन वाला नंबर यो इंक्रीज इन ऑक्सीडेशन नंबर छ, यहाँ डिक्रीज इन ऑक्सीडेशन नंबर छ। त हामी के गर्छौं, अब यो नंबर जुन छ नि यो 10 र यो 3 जुन छ त्यो धेरै इम्पोर्टेन्ट नंबर भयो। अब हामी के गर्छौं, जसको डिक्रीज, अब यो डिक्रीज वाला नंबरले इंक्रीज वाला रिएक्टेन्टलाई मल्टिप्लाई गर्छौं, इंक्रीज वालाले डिक्रीज वालालाई मल्टिप्लाई गर्छौं। अब आर्सेनिक र सल्फरको के भएको छ, इंक्रीज भएको छ। अनि त्यसकारण हामी के गर्छौं, यो 10 जुन छ नि त्यो इंक्रीज वाला नंबर छ, त्यसकारण यसले हामी के गर्छौं, यो 10 ले हामी भनेपछि नाइट्रोजनको नंबर कति छ, 3 छ। त्यसकारण यो 3 ले हामी के गर्छौं, यो 3 ले हामी यसलाई मल्टिप्लाई गर्छौं, 3 ले मल्टिप्लाई गर्छौं। त भनेपछि अब यहाँ यो 3 ले हामी मल्टिप्लाई गर्छौं यसलाई, अब के हुन आउँछ, यो 3as2 अनि यो s3 यस्तो हुन आउँछ यो। अनि प्लस अब त्यसपछि अब यो यसको त डिक्रिज भएको छ, त्यसकारण इन्क्रिज वाला नंबर कति छ, 10 छ। अनि यो 10 ले हामी के गर्छौं, नाइट्रिक एसिडलाई मल्टिप्लाई गर्छौं। त के भयो, 10HNO3 10HNO3 भयो, 3as2s3 प्लस 10HNO3। अब त्यसपछि अब जे छ त्यसलाई हामी एज इट इज सारौं, प्लस H2O अनि यो के भयो, अब 2 अनि H3AS अनि यो O4 प्लस NO अनि प्लस यहाँ 3S। अब के गर्नु पर्यो, त रुलले के भन्छ, अब रुल अनुसार हामी गरिरहेका छौं। अब रुलले के भन्छ, पहिला मेन एलिमेन्टलाई ब्यालेन्स गर्नु। यहाँ मेन एलिमेन्ट भन्यो के छ, आर्सेनिक एस छ, सल्फर छ र त्यो नाइट्रोजन छ। अब रिएक्टेन्ट साइडमा हामी मल्टिप्लाई गरिसकेका छौं। मल्टिप्लाई गरिसकेपछि आर्सेनिक कति भयो, अब यहाँ आर्सेनिक त पहिलादेखि नै दुईटा थियो, 3 ले हामी मल्टिप्लाई गरेका छौं किनभने यो नम्बरको कुरो आयो, नम्बरलाई हामी मल्टिप्लाई गरेका छौं। अब आर्सेनिक कति हुने भयो, 3टा, यो आर्सेनिक 6 हुने भयो। आर्सेनिक यहाँ 6 छ, यहाँ आर्सेनिक कति छ, अलरेडी 2 छ। यसलाई हामी के गर्छौं, 3 ले मल्टिप्लाई गर्छौं किनभने इक्वलाइज गर्नु पर्यो। यसलाई हामी के गर्छौं, 3 ले मल्टिप्लाई गर्छौं। 3 ले मल्टिप्लाई गर्यो भने यो 6s हुन आउँछ, यो 6s त छँदैछ यो। अनि त्यसपछि सल्फर अलरेडी पहिलेदेखि 3टा थियो, यसले 3 ले मल्टिप्लाई गरिसकेपछि सल्फर कति हुने भयो, 9। त्यसकारण अब हामी के गर्छौं, यसलाई पनि हामी के गर्छौं, 3 ले मल्टिप्लाई गर्छौं। अनि त्यसपछि अब यो नाइट्रोजनको कुरो छ, त नाइट्रोजन कति छ, 10। अब यहाँ कति छ, नाइट्रोजन 1 छ। यसको अगाडि हामी अब 10 लेखिदियो भने यो त ब्यालेन्स हुन्छ, 10 NO भयो अनि त्यो ब्यालेन्स भयो। अब हामी यसलाई अब यसरी लेख्न सक्छौं, के रे, अब 3as2s3 त भइ नै हाल्यो। अब म यसमै गरिदिन्छु। अनि जस्तै यो 3as2s3 प्लस 10HNO3 यो भयो अनि प्लस H2 यसरी गरौँ। अब त्यसपछि अब 3 ले 2 लाई मल्टिप्लाई गरेपछि कति हुन्छ, 6H3AsO4 प्लस यो कति भयो, 10NO अनि प्लस यो के भयो, 9S। अब यस्तो भयो। अब त्यसपछि अब आर्सेनिक त बैलेन्स भयो, 6 आर्सेनिक, यहाँ पनि के भयो, 6 आर्सेनिक भयो। सल्फर 9, यहाँ सल्फर 9, मेन एलिमेन्टले हामी बैलेन्स गर्यौं। नाइट्रोजन 10 छ, नाइट्रोजन यहाँ पनि 10 हुने भयो। अब रुलले के भन्छ, कुनै अदर एलिमेन्ट छ भने त्यसले बैलेन्स गर्नु। अब त्यो अदर एलिमेन्ट यहाँ त्यस्तो केही छैन। अब हामी हाइड्रोजन अक्सिजनतिर जान्छौं, तब हाइड्रोजनलाई बैलेन्स गर्नु पर्यो। अब यहाँ पहिला यसलाई हेरौं, यसमा हाइड्रोजन छैन, यसमा हाइड्रोजन छैन, यसमा कतिवटा हाइड्रोजन छ भनेपछि 6 3 जा कति हुन्छ, 18 भनेपछि यसमा 18 हाइड्रोजन छ। अब यसमा 10 वटा हाइड्रोजन छ अनि हामीले अझै कति चाहिन्छ, अब त्यो 8 चाहिन्छ। 8 भयो भने 18 हुन्छ। अब यसको अगाडि हामी के गर्छौं, यो 4 राख्छौं हामी। तो 4 राखेपछि के हुन आउँछ, त्यो 8 हाइड्रोजन र 10 हाइड्रोजन कति भयो, 18 हाइड्रोजन भयो। 18 हाइड्रोजन भयो। यसरी हामी के गर्छौं, यो इक्वेसनलाई ब्यालेन्स हामी गर्छौं। यहाँ सिचुएसन के छ, 2 भन्दा बढी एलिमेन्टहरुको ऑक्सिडेसन नम्बर यहाँ चेन्ज भएको देखिन्छ। यसरी हामी यसलाई ब्यालेन्स गर्न सक्छौं। यदि यस्तो सिचुएसन छ भने हामी यसै गरी टोटल इन्क्रिज इन ऑक्सिडेसन नम्बर अथवा
दुईटा एलिमेन्टको डिक्रिज पनि भएको हुन सक्छ। त्यो कन्डिसनमा हामी के गर्छौँ, टोटल डिक्रिज इन अक्सिडेसन नम्बर हामी क्यालकुलेट गरिहाल्छौँ, टोटल डिक्रिज इन्क्रिज इन अक्सिडेसन नम्बर क्यालकुलेट गरिहाल्छौँ र इन्क्रिजवाला नम्बरलाई डिक्रिजवालालाई डिक्रिजवाला इन्क्रिजवालाले मल्टिप्लाई गर्छौँ। अरू रुलहरू चाहिँ अब त्यस्तै छ यो। अनि अब सेम यही प्याटर्नमा आधारित एउटा अर्को प्रब्लम अब यो प्र्याक्टिसको लागि अब सेल्फ प्र्याक्टिस नै भनौँ, सेल्फ प्र्याक्टिसको लागि अब एउटा क्वेसन छ, एक्जाममा सोधेको क्वेसन हो, FeS2 प्लस O2 रिएक्सन गर्छ अनि बनाउँछ के Fe2O3 प्लस सल्फर डाइअक्साइड। अब यसलाई ब्यालेन्स गर्नु छ, अक्सिडेसन नम्बर मेथडबाट त्यो ब्यालेन्स गर्नु छ। अब कसरी ब्यालेन्स गर्ने त्यो कुरो छ। त क्वेसन नै साह्रो अनि सबैको के गर्नु, अक्सिडेसन नम्बर माथि लेख्नु। अब जस्तै यहाँ अब यसमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ, आइरनको अक्सिडेसन नम्बर हुन्छ यसमा +2, सल्फरको अक्सिडेसन नम्बर कति हुन्छ -1 हुन्छ। अब अक्सिजनको कति छ 0, किनभने यो फ्री स्टेटमा छ, यो अक्सिजनको के छ, यो फ्री स्टेटमा छ यो। अब त्यसपछि यो Fe2O3 छ। अब आइरनको कति हुन्छ यसमा +3 हुन्छ, आइरनको कति हुन्छ यो +3 हुन्छ, अक्सिजनको कति हुन्छ -2 हुन्छ। आइरनको +3 छ, फेरिक अक्साइड छ, आइरनको +3, अक्सिजनको -2 छ। अनि यसमा अक्सिजनको -2 छ र सल्फरको कति हुन्छ +4 हुन्छ। अब क्यालकुलेट जसै अब एउटा अक्सिजनको -2 भयो भने दुईटा अक्सिजन छ त -4, त मोलिकुलको त अल्जेब्रिक सम 0 हुन्छ, त्यसकारण सल्फरको यहाँ कति हुन्छ +4 हुन्छ। अब यसरी अब क्वेसनलाई पहिले हामी सार्यौँ, त्यसपछि सबैको अक्सिडेसन नम्बर पनि हामी लेख्यौँ। लेखिसकेपछि अब कुन कुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ त्यो हामी हेर्छौँ। अब यहाँ के देखिन्छ, आइरनको +2 छ, यहाँ आइरनको +3 छ, त भनेपछि आइरनको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। त एउटा मेन एलिमेन्ट हाम्रो के भयो आइरन। अर्को सल्फरको -1 छ, यतातिर सल्फरको +4 छ, भनेपछि सल्फरको पनि चेन्ज भइरहेको छ, त्यसकारण सल्फर पनि मेन एलिमेन्ट भयो। यता अक्सिजनको यसमा 0 छ, किनभने फ्री स्टेटमा छ, यता अक्सिजनको -2 छ, चेन्ज भइरहेको छ, भनेपछि अक्सिजन पनि के भयो मेन एलिमेन्ट भयो। यहाँ पनि तीनवटा एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ, त्यसकारण सिचुएसन पहिला जस्तै छ। अनि अब यहाँ गर्ने के त, गर्ने जो योभन्दा अगाडि जुन हामी गरेका थियौँ ठिक त्यसरी नै गर्ने हो। अब यसलाई गर्नु पर्यो भने पहिला हामी के गर्छौँ, जुन जुन मेन एलिमेन्ट छ त्यो ब्यालेन्स छ कि छैन। अब मेन एलिमेन्ट ब्यालेन्स छ भने ठिक छ, छैन भने गर्नुपर्छ। अब यहाँ FeS2 छ, यहाँ Fe2 छ, आइरन कतिवटा छ यसमा 2टा, त अब यसलाई हामी के गर्छौँ, अब 2 ले मल्टिप्लाई गरिदिन्छौँ, त भनेपछि यो के भयो 2FeS2 भनेपछि आइरन 2टा भयो। अनि अब यसरी लेखौँ, अक्सिजन जस्ता छ त्यस्तै लेखौँ अहिले। अनि यो Fe2O3 भयो, अनि यो SO2 छ। अब आइरन त ब्यालेन्स भयो। अनि यहाँ कुरो छ अब सल्फरको, सल्फर कतिवटा हुने भयो 4वटा, सल्फर त यहाँ छैन यहाँ छ, त भनेपछि यसको अगाडि 4 लेखिदियो भने सल्फर ब्यालेन्स हुन्छ, किनभने सल्फर पनि मेन एलिमेन्ट छ र मेन एलिमेन्टले पहिला ब्यालेन्स गर्नुपर्छ। त आइरन ब्यालेन्स भयो, सल्फर पनि ब्यालेन्स भयो। अब रह्यो कुरा अक्सिजनको, अक्सिजन पनि मेन एलिमेन्ट छ, यहाँ अक्सिजनको पनि अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। अब यहाँ त अक्सिजन पहिला अक्सिजनले पनि के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो त्यो, अब यहाँ यो सल्फर डाइअक्साइडमा यो 2टा अक्सिजन छ र यहाँ 4 ले मल्टिप्लाई गरेको छ, त कति भयो 8 अक्सिजन। यसमा कति छ 3 अक्सिजन, 8 3 कति हो 11, 11 अक्सिजन। यतातिर यो प्रोडक्ट साइडमा 11वटा अक्सिजन छ, 11 अक्सिजन छ, यतातिर यही O2 छ। अब यसलाई कसरी ब्यालेन्स गर्ने त्यो कुरो छ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने अब एउटा अक्सिजन मोलिकुलमा त 2टा अक्सिजनको एटम हुन्छ, त 5.5 लेख्यो भने त्यो त ब्यालेन्स हुन आउँछ। अनि हामी के गर्छौँ, यसलाई ब्यालेन्स गर्नको लागि 11.2 लेखिदियो भने यो ब्यालेन्स हुन आउँछ। अनि अब यो अक्सिजन पनि के भयो ब्यालेन्स भयो। अनि
त यहाँसम्म त ठिक छ। अब ब्यालेन्स गर्दाखेरि अब रुलले के भन्छ, अब कुन कुन एलिमेन्टको अक्सिडेसन नम्बर कतिले चेन्ज भएको छ त्यो चाहिँ गर्नुपर्छ। त यसमा 3-3वटा एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको देखिन्छ। फेरि प्रोसेस दुईटा मात्रै छ, अक्सिडेसन र रिडक्सन। अब यहाँ यो आइरनको के भएको छ, आइरनको के भएको छ, +2 बाट +3 मा गइरहेको छ, इन्क्रिज भयो, त्यस कारण भयो अक्सिडेसन। यसरी हामी लेखौँ इन्क्रिज इन अक्सिडेसन नम्बर अफ आइरन। इन्क्रिज इन अक्सिडेसन नम्बर अफ आइरन कति भयो, त यहाँ यो +3 छ अनि त्यस्ता आइरन कतिवटा छन्, दुईटा, त यसको टोटल कति भयो, +6 भयो। यसमा अब आइरन कति छ, दुईटा, त भनेपछि एउटा आइरन कति छ, +2, त दुईटा कति हुन्छ, +4, त कति भयो, 6 - 4। यहाँ के भयो, यो 6 यहाँ +3 छ, यहाँ +2 छ, त अनि कति भयो, 6 - 4 = कति भयो, 2। त भनेपछि आइरनको अक्सिडेसन नम्बर अब यो 2 ले बढिरहेको छ, इन्क्रिज भइरहेको छ। अनि अब सल्फरको त -1 बाट कतिमा चेन्ज भइरहेको छ, +4 मा चेन्ज भइरहेको छ, यसको पनि अक्सिडेसन भएको छ। त भनेपछि यहाँ हामी लेख्छौँ इन्क्रिज इन अक्सिडेसन नम्बर अफ सल्फर कति। अब यहाँ सल्फरको यसमा कति छ, +4 छ, सल्फरको +4 छ। अनि सल्फरको यहाँ कति छ, -1 छ हैन। त यसमा टोटल सल्फर कतिवटा छ, 4 छ सल्फर। त एउटा सल्फरको -1, त 4वटा सल्फरको -4। यहाँ कति छ, एउटा सल्फरको +4, त्यस्ता सल्फरहरू कतिवटा छन्, 4वटा, त कति भयो, यो 16 पोजिटिभ हो, 16। त भनेपछि अब यहाँ बढीबाट कमले हामी के गर्छौँ, घटाउँछौँ। त 16 अनि माइनस अनि कति, अब यो 4वटा सल्फर छ र एउटा सल्फरको -1 हुन्छ, यो 4वटा सल्फर भयो र सल्फरको अक्सिडेसन नम्बर कति छ, -1, त टोटल कति भयो, भनेपछि -4 = कति भयो, यो कति भयो, 20 भयो। त यसको आइरनको पनि इन्क्रिज भएको छ, यसको सल्फरको पनि इन्क्रिज भएको छ, यिनीहरूको अक्सिडेसन भइरहेको छ। त टोटल इन्क्रिज इन अक्सिडेसन नम्बर कति भयो, टोटल इन्क्रिज इन अक्सिडेसन नम्बर = 20 + 2 = 22। यो भयो। अब त्यसपछि अब अक्सिजनको के भइरहेको छ, डिक्रिज भइरहेको छ। यहाँ अक्सिजन कति छ, 0 छ हैन। त डिक्रिज इन अक्सिडेसन नम्बर अफ अक्सिजन = कति छ, त यहाँ अब अक्सिजन कतिवटा छ, यसमा त 8वटा अक्सिजन छ, 8वटा अक्सिजन छ, यहाँ 3टा अक्सिजन छ, त भनेपछि 11वटा अक्सिजन छ, 11वटा अक्सिजन भयो, 11वटा अक्सिजन छ यतातिर। अनि एउटा अक्सिजनको अब यहाँ त -2 छ, अक्सिजनको -2 हुन्छ, त 11वटा अक्सिजनले गर्दाखेरि 11 × कति हुन्छ, -2 = -22 भयो। अनि यहाँ यो के रे, अब यहाँ यो अक्सिजनको कति छ, 0 छ, यहाँ पनि त अक्सिजन कतिवटा छ, अब 11वटा अक्सिजन छ। अब एउटा अक्सिजनको 0 छ भने 11वटा कति, 0 नै हुन्छ। त भनेपछि अब -2 भन्दा ठुलो त यो 0 भयो। तपाईँ डिक्रिज कति भइरहेको त, 0 माइनस अनि हामी के गर्छौँ, -22, त कति भयो, यो 22। त डिक्रिज पनि कति भइरहेको छ, 22, अनि इन्क्रिज पनि कति भइरहेको छ, 22। त भनेपछि अब यो दुवै संख्या कति छ, 22/22 भनेपछि यो कति भयो, 1/1 भयो हैन, 1/1 भयो। भनेपछि हामी के गर्छौँ, डिक्रिज वालालाई पनि हामी 1 ले मल्टिप्लाई गर्छौँ, यसलाई पनि हामी के गर्छौँ, 1 ले मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्यो भने आउने हो यतिकै, भनेपछि अब यो 2FeS2 + 11/2O2 अनि Fe2O3 + 4SO2। अब हामी अब यो
यो के अरे यतिकै पनि हामी लेख्न सक्छौँ। अथवा यसलाई एक स्टेप गर्नु पर्यो भने अब जस्तै यहाँ त यो फ्र्याक्सन छ अनि यसलाई होल नम्बर बनाउनु पर्यो भने अब हामी यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने 2 ले मल्टिप्लाई गरेपछि यो 2 हट्न आउँछ अनि होल इक्वेसनलाई त मल्टिप्लाई गर्नु मिल्छ। त 2 ले यसलाई मल्टिप्लाई गर्यो भने कति आउँछ 4FeS2 प्लस यो 2 ले यो 2 त क्यान्सल हुन्छ अनि कति हुन्छ यो 11O2 अनि यो के हुन्छ 2Fe2O3 अनि यो कति भयो 8SO2 यो हुन आयो। भनेपछि अब यहाँ आइरन कति भयो 4 आइरन कति भयो 4 आइरन ब्यालेन्स छ। यहाँ सल्फर कति भयो 8 सल्फर यहाँ कति भयो 8 सल्फर ब्यालेन्स भयो। त्यसपछि अक्सिजनको कुरो छ अक्सिजन कति भयो 22 यहाँ अक्सिजन कति छ अब यहाँ 2 ले मल्टिप्लाई गरेको छ त 6 अक्सिजन अनि यहाँ कति भयो 16 अक्सिजन त 16 + 6 कति हुन्छ 22 हुन्छ। भनेपछि यो के भयो ब्यालेन्स भयो। त इन दिस वे we can balance the different redox equation using oxidation number method। र यहाँ हामी सबै टाइपका त्यो प्रोब्लेमहरूलाई हामी यसमा गरेका छौँ। That's all for today and thanks for watching this video।